नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, इन्फिनिक्सले चाहिँ आफ्नो एन्ट्री लेभलको एउटा कमालको स्मार्टफोन इन्फिनिक्स स्मार्ट 5 एलाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेको छ। एकदमै कमालको स्मार्टफोन रहेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्छ र के कति प्राइसमा चाहिँ नेपाली बजारमा यो स्मार्टफोनलाई देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र इन्फिनिक्स स्मार्ट 5 ए को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.52 इन्चको एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले 19.5.9 एस्पेक्ट रेसियोका साथ चाहिँ देख्न मिल्छ। अगाडिपट्टि ग्लासको डिजाइन देख्न मिल्छ, पछाडिपट्टिको फुल प्लास्टिकको डिजाइन देख्न मिल्छ। एकदमै कमालको रहेको छ। 500 निटको चाहिँ ब्राइटनेस देख्न मिल्छ। एकदमै इन्ट्रेस्टिङ कुरा रहेको छ। 264 को चाहिँ पीपीआई पिक्सल डेन्सिटी देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बवाल रहेको छ, जुन प्राइजिङमा लन्च भएको छ। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 गो एडिसन देख्न मिल्दैछ। यहाँनिर चाहिँ यसको युआई पनि हाइओएस 7.6 देख्न मिल्छ। यो स्मार्टफोनको पनि, यो कम्पनीको पनि एकदमै बग पोइन्ट भनेको यसको युआई रहेको छ। यसमा चाहिँ काम गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। गो एडिसनमा पनि हल्का फुल्का एड र ब्लुटुथ चाहिँ अलिकति हामीले बढी चाहिँ देख्न मिल्छ, तर हजुरहरूले त्यसलाई अलिअलि कस्टमाइज चाहिँ गर्न सक्नुहुनेछ। भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने यसमा चाहिँ प्रोसेसर भने एकदमै नर्मल युज गरेको छ। प्राइजिङलाई हेर्ने हो भने डिसेन्ट चाहिँ मान्न सकिन्छ, तर पनि यसलाई अलिकति अपग्रेड चाहिँ गर्न सक्थ्यो। जो मिडियाटेकको हेलियो A20 वाला चाहिँ एसओसी क्वाड कोर वाला प्रोसेसर देख्न मिल्छ। 12 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। पावर VR GE8300 वाला चाहिँ जीपीयू देख्न मिल्छ। पावर एफिसिएन्सी पनि ठिकठाक रहेको छ। कर्टेक्स A53 को चाहिँ सीपीयू देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने यो प्रोसेसरको बारेमा र यो जुन प्राइजिङमा लन्च भएको छ त्यो प्राइजिङलाई हेर्ने हो भने गेमिङ पर्फर्मेन्स चाहिँ डिसेन्ट खालको चाहिँ रहेको छ र प्रोसेसर पनि एकदमै नर्मल नै मान्न सकिन्छ। र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि ड्युअल क्यामेरा सेटअप देख्न मिल्छ। जो मेन क्यामेरा 8 मेगापिक्सल, सेकेन्ड क्यामेरा 2 मेगापिक्सलको देख्न मिल्छ। ड्युअल एलईडी फ्ल्यास पनि देख्न मिल्छ। भने अगाडिपट्टिको सेल्फी क्यामेरा 8 मेगापिक्सलको रहेको छ। अगाडिबाट पनि हामीले ड्युअल एलईडी फ्ल्यास चाहिँ देख्न मिल्छ, जो एकदमै कमालको कुरा हुन जान्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै बवाल रहेको छ। यसको सेल्फी क्यामेरा चाहिँ स्पेशल एकदमै दामी चाहिँ लागेको छ मलाई, किनभने जुन प्राइजिङमा हामीले देख्न मिल्दैछ त्यो प्राइस सेगमेन्टमा चाहिँ हामीले 8 मेगापिक्सलको सेल्फी क्यामेरा चाहिँ धेरै जस्तो चाहिँ पाउँदैनौँ। तर यसमा चाहिँ 8 मेगापिक्सलको क्यामेरा पाएर पनि त्यसलाई चाहिँ अप्टिमाइज पनि एकदमै राम्रोसँग चाहिँ गरेको छ। सो त्यस कारणले चाहिँ मलाई चाहिँ एकदमै बवाल लागेको छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै दामी नै रहेको छ। अरू फिचर, अरू सेन्सरहरूको बारेमा कुरा गर्ने भने त्यही नर्मल बजेट स्मार्टफोनमा जे जति पाइन्छ। 3.5mm को हेडफोन ज्याक भयो। यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ जुन प्राइजिङमा हामीले देख्न मिलेको छ त्यो प्राइजिङमा चाहिँ रियर माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न मिलेको छ। एकदमै कमालको कुरा हुन जान्छ। र अरू सानातिना सेन्सरहरू मजाले हामीले देख्न मिल्छ। AI HDR मोड पनि देख्न मिल्छ। प्रोक्सिमिटी सेन्सर भयो, लाइट सेन्सर भयो, अनि डेडिकेटेड माइक्रो SD कार्डको स्लट पनि देख्न मिल्छ। लाउड स्पिकरको पनि सपोर्ट देख्न मिल्छ। एकदमै कमालको कुरा हो। अडियो क्वालिटी पनि एकदमै बवाल हामीले देख्न मिल्नेछ। भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्छ। 10 वाटको चार्जरको सपोर्ट चाहिँ रहेको छ, तर बक्समा पनि कहीँ पनि मेन्सन गरेको छैन कति वाटको चार्जर हो भनेर। सायद मलाई जहाँसम्म लाग्छ 5-7 वाटको चार्जर चाहिँ हामीले देख्न मिल्दैछ। माइक्रो USB पोर्ट चाहिँ देख्न मिल्दैछ। यो चाहिँ अलिकति नराम्रो कुरा चाहिँ लाग्यो। यो प्राइस सेगमेन्टमा चाहिँ USB टाइप C पोर्ट दिएर लन्च गरेको भए पनि एकदमै बवाल चाहिँ हुन्थ्यो, तर पनि माइक्रो USB पोर्ट नै पाउने गर्छौँ हामीले यो प्राइस सेगमेन्टमा सबै कम्पनीको तर्फबाट। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ इन्डियन बजारमा एउटा मात्र भेरिएन्टमा लन्च भएको छ, 2GB प्लस 32GB, जसको प्राइसको बारेमा कुरा गर्ने हो भने चाहिँ इन्डियन बजारमा 6500 मा चाहिँ लन्च भएको छ। र हाम्रो नेपाली बजारमा पनि लगभग 11-12 हजारमा चाहिँ यो स्मार्टफोनलाई देख्न मिल्नेछ। ओभरअलमा यो प्राइजिङलाई हेर्ने हो भने पनि फिचर स्पेसिफिकेसनलाई हेर्दा चाहिँ राम्रो स्मार्टफोन मान्न सकिन्छ। एउटा डे टु डे टास्कका लागि चाहिँ एकदमै राम्रो स्मार्टफोन रहेको छ। यदि हजुरहरू चाहिँ नर्मल फोनहरू युज गर्नुहुन्थ्यो भने चाहिँ त्योबाट चाहिँ एउटा स्मार्टफोनमा स्विच गर्न चाहनुहुन्छ भने चाहिँ एकदमै बेस्ट अप्सन पनि रहेको छ। यदि हजुरहरू चाहिँ एउटा राम्रो डे टु डे टास्कका लागि चाहिँ आफ्नो बुवा मम्मीलाई चाहिँ स्मार्टफोन गिफ्ट गर्न चाहनुहुन्छ भने एकदमै कमालको स्मार्टफोन चाहिँ रहेको छ। सो गाइज, यही थियो इन्फिनिक्स स्मार्ट 5 ए को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा। र नेपाल लन्च डेटको बारेमा कुरा गर्ने हो भने अहिले नेपाल लन्च डेट भने कन्फर्म भएको छैन। जुन दिन कन्फर्म होला त्यो दिन पनि यसको बारेमा चाहिँ म डेडिकेटेड भिडियो बनाएर चाहिँ कुरा गर्नेछु। छिटै नै हामीले नेपाली बजारमा देख्न मिल्दैछ। सो हजुरहरू भने यो स्मार्टफोनलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र यो स्मार्टफोनको सबैभन्दा राम्रो कुरा चाहिँ के लागेको छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई
लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।